प्रत्येक मानिसको आफ्नै कथा हुन्छ, आफ्नै कहानी। तर कहिलेकाहीँ भिन्न भिन्न मानिसको कथा एउटै आख्यान झैँ बन्दो रहेछ। यो त्यस्तै मानिसहरूको कथा हो जसले क्यान्सरलाई पराजय गरे। यति बेला क्यान्सरलाई जितेका 25 जना झम्सिखेल स्थित मोक्स रेस्टुरेन्टमा सुदीप्त क्यान्सर सर्भाइभर ऱ्याम्प सोको तयारीमा जुटेका छन्, जसमा 21 महिला र 4 पुरुष छन्। कतिलाई लाग्न पनि सक्छ ऱ्याम्प सो नै किन, क्यान्सर रोगबाट पीडितहरू अझै पनि समाजमा खुल्न सक्ने अवस्था नभएकैले यसबारे जनचेतना दिन ऱ्याम्प सोको आयोजना गर्न लागिएको आयोजक समितिको तर्क छ। भन्दा साथै मान्छेहरू डराएर होइन विदेशमा गएर उपचार गर्न जाने, अब क्यान्सर लागेपछि मेरो जीवनै समाप्त भयो भनेर मानिसहरू डराउने गरिराख्नु भएको छ। अनि यसले गर्दाखेरि हामी चाहिँ नेपालमा एउटा क्यान्सर पनि एउटा अरू रोग जस्तै हो, यो पनि निको हुन्छ भनेर चाहिँ हामीले जति सक्छ त्यति हामीले जनचेतना फैलाउनु पर्ने देखिरहेछौँ। नेपालमै पहिलो पटक आयोजना हुन लागेको ऱ्याम्प सो मात्रै क्यान्सर विरुद्ध जनचेतना फैलाउन पर्याप्त नहुने आयोजकको भनाइ छ। ग्रामीण क्षेत्रमा क्यान्सरबारे जनचेतना फैलाउन काठमाडौँमा हुन लागेको ऱ्याम्प सो कति प्रभावकारी होला त? ग्रामीण क्षेत्रसम्म पुग्नलाई पहिला सहरी क्षेत्रकोहरू अलिकति उहाँहरू अलि बुझ्नु पर्यो होइन, उहाँले बोलिदिनु पर्यो, त्यसपछि त ग्रामीणमा पुग्छ नि होइन र। यसमा त पहिला हामी सहरी क्षेत्रकोहरू पहिला क्यान्सरबाट हामी यो बुझौँ पहिला होइन, अनि अरूलाई बुझौँ, त्यसपछि हामी ग्रामीण क्षेत्रमा उहाँहरूले नै गएर बोल्नुहुन्छ भन्ने हामीलाई त्यति विश्वास लागेका छन्। ऱ्याम्प सोको तयारीमा जुटिरहँदा आफूहरूले भने नयाँ अवसर पाएकोमा खुसी व्यक्त गर्छन् सहभागीहरू। क्यान्सर रोग लागेको समयमा घरभित्रै कसरी निस्सासिए झैँ गरी बस्नु पर्थ्यो, अनगिन्ते अनुभव उनीहरूसँगै छ। सिक्नुभन्दा पहिला हामी साधारण अब साधारण गृहिणी घरमा बसिरहने मान्छे होइन, झन् रोग लागेपछि त के हुन्छ, कोही जान मिल नजाने, अब कपाल सपाल हुँदैन थियो, हामी कोही बाहिर कसैको अगाडि हामीलाई त्यो फेस गर्नै गाह्रो हुन्थ्यो। अब अहिले झन् सबको अगाडि आएर हामी यसरी यस्तो नयाँ प्लेटफर्म हामीले पाएको छ, हामी यसरी आएर अगाडि आएर एक्सपोज हुनु पाएको छ, त्यो त रोग खुसी लागिरहेछ नि। क्यान्सरबारे नेपालमा जसरी र जुन तरिकाले बुझिएको छ त्यो मात्रै पुग्दो नहुने सहभागीहरू बताउँछन्। जन्म र मृत्यु शाश्वत सत्य हो, यही भएकाले जीवनमा आइपर्ने कठिनाईलाई मानसिक रूपमा सहर्ष स्वीकार्न सक्नुपर्छ। उनीहरू भन्छन् कोही सशक्त बन्न त सकारात्मक सोच हुनै पर्छ। सत्य के छ भने जन्म सत्य छ, मृत्यु सत्य छ, बीचका सबै जुन हुन् पाटाहरू त्यो प्रोसेस अफ लाइफ हो, लाइफको प्रक्रिया हो, त्यसमा कहिले माथि गइन्छ कहिले तल आउँछ, त्यसलाई सहज रूपमा मानसिक रूपमा लिनुपर्छ। त्यस कारणले क्यान्सर पनि रुवाखोकी जस्तै हो। पहिला पनि त्यस्तो टाइमहरू आएको थियो जहाँ चाहिँ महिलाहरूलाई अपर्च्युनिटीबाट पछाडि राख्ने होइन, तर अब आफूलाई मनमा चाहिँ त्यो दृढ राख्ने कि ठिकै छ आज भएन त के भयो भोलि पर्सि त हामी त्यो ठाउँमा पुग्छौँ नि। अनि मलाई के लाग्थ्यो भनेपछि भर्खर त मैले कुनै पनि काम सुरु गरिरहेको छु, मेरो लाइफ कहाँ यति छिटो सकिन्छ र, सकिँदैन, भर्खर त अब दिनहरू आउँदैछ, गर्ने दिनहरू आउँदैछ होइन। त्यसैलाई मैले चाहिँ यो दिनलाई चाहिँ अपर्च्युनिटीको रूपमा लिएँ कि पक्कै पनि अब आज नराम्रो दिन छ भने भोलि पक्कै राम्रो दिन आउँछ, यो क्यान्सरले के नै हुन्छ र भने जस्तो चाहिँ ममा कन्फिडेन्स एकदमै हाई नै थियो कि। त्यसैले अब 8 महिना पछाडिको ट्रिटमेन्ट पछाडि म एकदमै टोटल्ली क्योर छु। सहभागी मध्येकै हुन् डली गुरुङ, जो ऱ्याम्प सोका लागि कोरियोग्राफी गरिरहेकी छिन्। उहाँहरू एकदम एन्थुजियास्टिक हुनुहुन्छ, एकदमै एक्साइटेड हुनुहुन्छ, एकदमै त्यति बेला पनि त्यस्तै देखेको थिएँ, अहिले पनि, अहिले त झनै उहाँहरू एकदमै अब यो कहिले पनि सोचेको थिएन होला हामीहरू पनि यसरी स्टेजमा हिँड्छौँ, यस्तो गर्छौँ, फेसन सो गर्छौँ होइन, तर अहिले देख्दाखेरि चाहिँ उहाँहरू चाहिँ एकदमै एक्साइटेड हुनु, एकदमै एन्थुजियास्टिक हुनुहुन्छ। सो आई फिल दे क्यान मोटिभेट सो मेनी पिपल अराउन्ड। ललितपुरको हरिसिद्धिस्थित नेपाल क्यान्सर हस्पिटल एन्ड रिसर्च सेन्टरको सहयोग तथा नेपाल क्यान्सर सर्भाइभर ग्रुपको आयोजनामा सानेपास्थित हेरिटेज गार्डनमा पुस 27 अर्थात 11 जनवरीमा ऱ्याम्प सो हुँदैछ। सोले सकारात्मक र सन्देशमूलक सूचना प्रवाह गर्ने सहभागीहरूको विश्वास छ। क्यामेरामा निमेश जङ राईका साथ पुष्पा केसी, काठमाडौँ।